सहमति अनुसार जानु पर्यो हामी जे भनेर गएका थियौ त्यो जाँदाखेरि हामीले सरकारको न्यूनतम साझा कार्यक्रम बनाएका छौँ त्यसमा हाम्रो 10 वटा बुदाहरू छन् हिमालयका बुदाहरू छन् माओवादीका बुदाहरू छन् उन्मुक्तिका होला जसपाका होला त्यहाँ काम हुनु पर्यो त्यो सहमति भनेको त त्यो त्यो टेक्निकल्ली त्यो प्राविधिक रूपमा मान्छे पठाउनु मात्रै गरेको होइन नि त फेरि पनि मैले भने हामी गठबन्धनभित्रैबाट राष्ट्रपति चुनाव निर्वाचन हामी त्यसलाई समर्थन गर्छौँ तर त्यहाँनिर केही कुराहरू हामीले मिलाउनुपर्छ र त्यो मिलाउँछ गठबन्धनले भन्ने हाम्रो विश्वास छ र अर्को कुरा अब गठबन्धनभित्र को हुने कस्तो हुने भन्ने त बस्नु बसमै छ त्यो ठ्याक्कै यो वा त्यो भन्ने भइसकेको छैन जहाँसम्म नेपाली कार्यसी राष्ट्रिय सहमतिको कुरा गर्छ अब त्यो अलि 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 त्यो अमूर्त छ त्यो सहमति केलाई भन्न खोजेको हो त्यो सहमति राष्ट्रपतिलाई भन्न खोजेको हो त्यो सहमति चाहिँ नि अहिले भइरहेको गठबन्धन भत्काउन भन्न खोजेको हो त्यो सहमति चाहिँ नि फेरि सरकारमा गएर सत्ताको खेल खेल्न भनेको हो त्यो चाहिँ नि हामीले बुझेका छैन अर्को एउटा एकदमै पेचिलो बनेर आएको विषय भनेको राष्ट्रपतिको निर्वाचन छ राष्ट्रपति हाम्रो धेरै पुरानो त्यो हाम्रो हामीले पुरानो व्यवस्था होइन यो नयाँ व्यवस्था हो व्यक्तिका हिसाबमा 2 जना राष्ट्रपति हामीले पाएका छौँ समयकालको हिसाबमा 3 जना भन्नु मिल्ला त्यो 2 जना राष्ट्रपतिको राष्ट्रपति अनुभव पनि हाम्रा त्यति मिठा छैन यसलाई हामीले क्लियर गर्नुपर्छ यदि गणतन्त्रलाई हामीले स्थापित गर्ने हो भने यदि गणतन्त्रलाई हामीले साँच्चीकै जनताको पक्षमा पार्ने हो भने ती विगतमा भएका राष्ट्रपति कार्यकाल पनि अब निर्मम समीक्षाको कसीमा हेर्नुपर्छ भन्ने लाग्छ मलाई धेरैले भन्छन् पहिलो राष्ट्रपति कार्यकाल धेरै हदमा राम्रो थियो तुलनात्मक रूपमा राम्रो थियो होला तर त्यो पनि विवादभन्दा पर थियो यो सहमति यो गठबन्धन बनाउने एउटा सूत्रधारमध्ये हामी पनि हो र हामी त्यसको नैतिक जिम्मेवार लिन्छौँ र हामी अहिले बैमानी गर्न चाहँदैनौँ यो गठबन्धन फेरि भत्काएर अर्को गठबन्धनतिर लागेर फेरि यो देशमा अस्थिरताको बिजारोपण हामी गर्न चाहँदैनौँ अर्थात् हामी त्यसको कारण हुन चाहँदैनौँ यसर्थ हामीले मन्त्रालय छोड्दा पनि पार्टीलाई यो गठबन्धनलाई यो सहमतिलाई समर्थन गरिराख्यौँ त्यसको राजनीतिक महत्त्व थियो त्यही हाम्रो समर्थन गरिरहेका कारण अहिले तपाईँले सुन्नुभएको संयन्त्रको बैठक निरन्तर बसिरहेको छ कमसेकम हिजोभन्दा आज अलिकति सहज हो कि भन्ने महसुस